अमेरिका र रुस बीचको कटुतापूर्ण सम्बन्धका बीच एकले अर्कालाई विभिन्न आक्षेपहरू लगाउने क्रम जारी रहँदा अमेरिकाले रुसले विदेशी नेताहरूलाई आफ्नो पक्षमा पार्न वर्षौंदेखि ठूलो मात्रामा रकम खर्चिएको आरोप लगाएको छ रुसले चौविस भन्दा बढ़ी देशका नेताहरूलाई प्रभाव पार्न सन् दुई हजार चौधदेखि गोप्य रूपमा तीस करोड़ डलर खर्च गरेको आरोप अमेरिकाले लगाएको छ अमेरिकी विदेश विभागको यो आरोप अमेरिकी गुप्तचर विभागहरूले मंगलबार जारी गरेको आकलनमा आधारित छ रुसले भने यसबारे सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन रुसले पनि अमेरिकाले विदेश मामिलामा हस्तक्षेप गरेको आरोप पटक पटक लगाउँदै आएको छ यद्यपि यस जानकारीमा विशेष देश वा अधिकारीहरूको नाम समावेश भने गरिएको छैन जसलाई रुसले लक्षित गरेको विश्वास गरिन्छ बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीले अमेरिकी गुप्तचर निकायले चुनिएका देशहरूलाई यसबारे गोप्य सूचना दिइरहेको बताएका छन् एएफपी समाचार एजेन्सीका अनुसार रुसले अल्बानिया र बोस्निया मोन्टेनेग्रो र मडागास्करमा दुई हजार चुनावमा सेन्टर राइट डेमोक्रेटिक पार्टीलाई समर्थन गर्न पाँच लाख अमेरिका डलर खर्च गरेको थियो रुसमाथि यस्तो आरोप लगाइरहँदा यता आफैले प्रतिबन्ध लगाएको रुसी अधिकारीहरूलाई भने अमेरिकाले भिजा दिने भएको छ अमेरिकाले संयुक्त राष्ट्र संघको सतहत्तरौं महासभामा सहभागी हुनका लागि रुसलाई भिजा दिएको हो रुसी विदेश मन्त्री स्वर्गे लावरोप र रुसी प्रतिनिधि मण्डलका सदस्यहरूलाई संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुनका लागि भिजा दिएको रुसी विदेश मन्त्रालयलाई उद्धित गर्दै रेटर्सले जनाएको छ अमेरिकाको न्यूयर्कमा शुरू सतहत्तरौं सम्मेलनमा सहभागी हुन नदिएको भन्दै रूसले अमेरिका को आलोचना करते आयो वीजा दिन ढिलाई करें अमेरिका ले रूस को सहभागिता रोक्न खोजे मस्को आरोप संयुक्त राष्ट्र संघ को महासभा हरेक वर्ष सेंप्टेबर तेरह तारीखदि सत्ताईस हने अमे प्रतिबंध का बीच स्वर्गे सहित का रूस प्रतिनिधिमंडल का जारी वीजा जारी करेप अमेरिका भ्रमण को तालिकने अज तय भईस कही समय अघि यूरोपाली राष्ट्र और यूक्रेन ने सब रशियन नागरिकता अमेरिका भ्रमण में प्रतिबंध लगने प्रस्ताव कर